हेलो साथीहरु, आजको भिडियोमा तपाईलाई सिकाउने छु फेसबुकमा रिसेन्टली न्यू अपडेट ल्याएको छ फेसबुक मेटाले। त्यसमा तपाईले मल्टिपल अकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। आफ्नो फेसबुक प्रोफाइल अकाउन्टबाट तपाईले 4 वटा सम्म मल्टिपल भने 4 वटा अकाउन्ट एउटै आइडीबाट तपाईले 4 वटा बनाउन सक्नुहुन्छ। त्यसको बारेमा तपाईलाई सिकाउन गइरहेको छु। तपाई च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्न साथै भिडियोलाई लाइक शेयर कमेन्ट पनि। यहाँ चाहिँ सबभन्दा पहिला तपाई फेसबुक एप ओपन गर्नु होला। फेसबुक एप ओपन गर्नुहुन्छ, त्यसपछि यस्तो इन्टरफेस आउँछ। फेसबुक एप ओपन गर्नुहुन्छ, त्यसपछि सबभन्दा पहिला तपाई आफ्नो प्रोफाइलमा जानु होला। यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्ने त्यसपछि स्क्रोल डाउन गर्नु। त्यसपछि यहाँ रहेको छ तपाईको 3 वटा डट, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि सबभन्दा तल जानु होला। यहाँ तल गइसकेपछि तपाई यहाँ रहेको छ क्रिएट अनदर प्रोफाइल, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि तपाईको यहाँ अनदर भन्छ गेट स्टार्टेड लेखेको छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि अब व्हाट यु वान्ट टु गो बाय युज व्हाट पीपल अलरेडी कॉल योर गेट क्रिएटिभ यु क्यान चेन्ज इट एनी टाइम। प्रोफाइल नेम यहाँ लेख्नु होला। जस्तै कि मैले आफ्नो नाम लेखेँ यहाँ भूपेन्द्र कुमार चौधरी, सेम टु सेम लेखिदिएँ मैले, डन गरिदिएँ। त्यसपछि यो अवेलेबल छ भने यहाँ आइसक्यो, छैन भने कन्टिन्यू अप्सन यसमा क्लिक गर्नु होला। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि योर प्रोफाइल अलमोस्ट रेडी, डबल चेक योर भनेको छ। यहाँ तपाईले अब हेर्न सक्नुहुन्छ, यस्तो आयो @bhupendra.kumar.chaudhary.2023 अनि यो तपाईको युजर नेम हो। यहाँबाट तपाईले चेन्ज पनि गर्न सक्नुहुन्छ। त मेरो डिफल्टै भएको छ, मैले यही दिएको छु। तपाईले यहाँ चेन्ज पनि गर्न सक्नुहुन्छ। त नेक्स्ट गरिदिए, छैन किनभने यहाँ यस्तो आएको छ। त यदि अवेलेबल हुँदैन भने यस्तो आउँछ, छ भने तपाईको यस्तो आउँछ। त यहाँ अलरेडी छ। अब यहाँ कन्टिन्यूको अप्सन छ, कन्टिन्यूमा क्लिक गर्नु। यसमा क्लिक गर्नुहुन्छ, त्यसपछि अब इम्पोर्टेन्ट प्रोफाइल इन्फो कन्ट्रोल योर सेटिङ यहाँ चेन्ज गर्नुहुन्छ। अब यहाँ तपाई क्रिएट प्रोफाइलमा क्लिक गरेर तपाईले गर्न सक्नुहुन्छ। क्रिएट प्रोफाइलमा योर न्यू प्रोफाइल इज बिङ क्रिएटेड। अब तपाई प्रोफाइल क्रिएट भयो। अब यहाँ हेर्न सक्नुहुन्छ, अलिकति केही टाइम लिन्छ र तपाईले प्रोफाइल पिक्चर यहाँ तपाईले अबाउटको सेक्सनमा आफ्नो बारेमा भर्न सक्नुहुन्छ। स्विचिङ टु भूपेन्द्र कुमार जो यसमा स्विचिङ भइरहेछ, त्यो पहिलाको आइडीबाट यसमा स्विचिङ भइरहेछ। तपाईको यसरी बनाउन सक्नुहुन्छ। कम से कम तपाईले एउटा प्रोफाइलबाट 4 वटा अकाउन्ट बनाउन सक्नुहुन्छ भनेको छ। अब स्विच टु यहाँ आइसक्यो। त अब यसमा तपाईले जानु होला। न्यू प्रोफाइल क्रिएटेड लेखेर आउँछ। अब कन्टिन्यूमा क्लिक गर्नु होला। यो सब अहिलेको लागि स्किप गर्दा पनि हुन्छ, तर अहिले मैले स्किप गरिदिएँ। अनि नेक्स्ट गर्दै जानु। यहाँ प्रोफाइल पिक्चर एड गर्नु होला। त्यसपछि तपाईले यहाँ अब अझै फ्रेन्डलाई एड गर्नु होला। त मैले तत्काल छोडिदिएँ। अनि तपाईले यहाँ पेजहरु लाइक गर्दा, जोइन गर्दा या ग्रुप जोइन गर्न सक्नुहुन्छ। त्यसपछि तपाईको अब यहाँ अर्को आउँछ लास्ट, लगभग आइसक्यो। अनि केही त्यसपछि नेक्स्टमा रहेको छ, यो पिपल फलो गर्न सक्नुहुन्छ तपाईले। अनि यहाँ अहिलेको लागि मैले नट नाउ गरिदिन्छु तपाईले। अनि त्यसपछि डन गरिदिनु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ तपाईको अब यहाँ अकाउन्ट क्रिएट भइसक्यो। हेर्न सक्नुहुन्छ तपाईले यहाँबाट तपाईको अब कुन कुन चाहिँ सब तपाईले यहाँबाट हेर्न सक्नुहुन्छ। त तपाईले आफ्नो एउटा फेसबुक अकाउन्टबाट अर्को फेसबुक अकाउन्ट यसरी बनाउन सक्नुहुन्छ। कम से कम एउटा प्रोफाइलबाट 4 वटा तपाईले बनाउन सक्नुहुन्छ यसरी। र यो प्रोसेस मैले भनेको छु। आई होप कि तपाईलाई भिडियो मन पर्यो। भिडियोलाई लाइक गरिदिनु, च्यानललाई सब्स्क्राइब गर्न साथै बेल आइकनलाई पनि प्रेस गर्नु। थ्यांक यू सो मच, धन्यवाद।